आजको भिडियोमा तपाईहरुलाई हामीले पीटी को एग्जाम को डेमो देखाउने छ। फर्स्टमा तपाईहरु एग्जाम हलमा जानुहुन्छ, देन तपाईहरुलाई चाहिँ तपाईहरुको पासपोर्टहरुको डेट अफ बर्थ हेर्नु, सबै कुराहरु चेक गरिन्छ, इन्ट्री गरिन्छ र तपाईहरुको चाहिँ डेट अफ बर्थहरु मिस्टेक छ, नामहरु के मिस्टेक छ भने तपाईहरुले त्यही केस आईडी रजिस्टर गर्न सक्नुहुन्छ, यो याद गर्न सक्नुहुन्छ। त्यसपछि तपाईहरुले आफ्नो फिंगरप्रिन्टहरु दिएर फोटोहरु खिचिसके पश्चात तपाईहरु फेरि बस्नुहुन्छ, देन तपाईहरुलाई चाहिँ गाइडलाइन्स दिइन्छ, तपाईहरुलाई चाहिँ के गर्न पाउने के गर्न नपाउने भन्ने रुल्सहरु तपाईहरुले पढिसके पश्चात तपाईले लगाउनु भएको ज्याकेट अनि पर्स अनि तपाईहरु को चाहिँ वाच यस्तो केही छ भन्ने देखिबाट तपाईहरुले सबै खोल्न पर्ने हुन्छ र तपाईहरुले त्यो आफ्नो लकर बक्समा सेफ्टीका साथ राख्न सक्नुहुन्छ, त्यसमा केही इश्यूजहरु हुँदैन। सो त्यति गरिसके पश्चात तपाईहरुले चाहिँ एउटा पेन र तपाईहरुलाई एउटा पेपर चाहिँ दिइनेछ। सो त्यसपछि तपाईहरु एग्जाम हल भित्र जान सक्नुहुन्छ, त्यसमा तपाईहरुलाई फेरि चेकिङ हुन्छ केही लाउनु भएको छ कि छैन भनेर। त्यति गरिसके पश्चात भाइले चाहिँ अहिले घडी लाएको देखिएको छ, यो घडी वाच चाहिँ लाउनै भएको